नमस्कार। आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी चुरे सङ्कट र सामुदायिक अस्पतालमा कोरोना उपचार जस्ता सामग्री देखाउनेछौँ। एउटा भिन्न यात्रा, तर यो कुनै पर्यटकीय गन्तव्यको यात्रा होइन। यात्रा हो केवल मानिसहरूको जीवन, भोगाइ र दैनिकी, खेतीबाली, जलवायु परिवर्तन, रोजगारी, जनयुद्ध अनि कोरोनाको कुरा। छिट्टै आउँदैछ आँखीझ्यालमा लकडाउन यात्रा दाङ, रोल्पा र रुकुमको। चुरेको महत्त्व र संवेदनशीलतालाई ध्यानमा राखेर नदीजन्य पदार्थको निकासीमा लगाइएको रोक हालै आएको बजेटले उल्टाइदियो। नेपाल वातावरण पत्रकार समूह लगायतका सङ्घ संस्था र विज्ञहरूले समेत विरोध गरेपछि सरकारवालासँग छलफल गरी आवश्यक प्रबन्ध गर्ने भन्ने सरकारी प्रतिक्रिया आएको छ। गोपालजङ थापाले तयार पारेको रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा खानीजन्य ढुङ्गा, गिट्टी र बालुवाको निकासी फुकुवा गर्ने कार्यक्रमको चौतर्फी विरोध भएको छ। व्यापार घाटा न्यूनीकरण गर्न खानीजन्य पदार्थको निकासी फुकुवा गर्ने सरकारी निर्णयले झन चुरे मासिने खतरा बढेको भन्दै नेपाल वातावरण पत्रकार समूहले पनि विरोध जनाएको छ। समूहले गएको जेठ 17 गते प्रेस विज्ञप्ति जारी गर्दै मुलुकको झण्डै 50% जनसङ्ख्याको आधार क्षेत्र चुरेमाथिको कुनै पनि प्रकारको दोहन र विनाशको निर्णय फिर्ता लिन सरकार समक्ष माग गरेको हो। गैर कानुनी रूपमा अहिले पनि ढुङ्गा, गिटी, बालुवाहरू निकाल्ने क्रम त्यतिकै चलिरहेको छ। त्यसलाई त नियन्त्रण गर्न नसकिरहेको अहिलेको अवस्थामा झन् सरकारले आधिकारिक रूपमै यो निकासी खुल्ला गर्नु भनेको चुरे क्षेत्रलाई मरुभूमिकरण गर्ने बाहेक अर्को केही होइन। यस विषयमा हामीले नेफेजले अस्ति एउटा वक्तव्य पनि निकालेर विरोध जनाएका छौँ। सरकारले बजेटको बुँदा नम्बर 152, 159 र 162 मा चुरे र यहाँको वन संरक्षणका लागि अर्बौं रकम छुट्याएको जनाएको छ। तर बुँदा नम्बर 179 मा खानीजन्य पदार्थ निकासीको प्रतिबन्ध फुकुवा गरेको छ। जेठ 15 गते अध्यादेशबाट ल्याइएको बजेट वक्तव्यको 179 नम्बर बुँदामा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने भनिएको छ। सरकारी घोषणाले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन र बिक्री वितरणको वर्तमान प्रवृत्तिलाई केलाउँदा फाइदाभन्दा धेरै नोक्सान हुन सक्ने विज्ञको भनाइ छ। डाँडाका डाँडाहरू रित्तिँदै जाने हो भन्दाखेरि त हाम्रो यहाँ कल्चर त्यहाँ बस्न सक्दैन, मान्छे बस्ने ठाउँ हुँदैन, त्यहाँबाट त्यो खेती गर्ने ठाउँ हुँदैन, रुख बिरुवा हुने ठाउँ हुँदैन होइन। तराई चाहिँ फेरि पुरै चाहिँ सिल्टेसनबाट पुरै छोपिने भएपछि तराईमा पनि बस्ने ठाउँ नहुन सक्छ, उपयुक्त ठाउँ नहुन सक्छ। त्यसैले यसलाई चाहिँ त इकोनोमिक दृष्टिकोणले एउटा फाइनेन्सियल अलिकति केही 2-4 पैसा अलिकति फाइदा होला, तर गिभेन मिडियम टर्ममा र लङ टर्ममा त यो फाइदा कुनै पनि शर्तमा हुनै सक्दैन। यसमा तत्कालीन सरकारले 2071 असार 2 गते चुरे विनाश र यसमा आश्रित समुदायलाई परेको समस्या न्यूनीकरण गर्ने उद्देश्यले 2071 साउन 1 गतेदेखि लागू हुने गरी चट्टान, माटो, ढुङ्गा, गिट्टी र बालुवाको विदेश निकासीमा रोक लगाएको थियो। संसदीय समितिको अध्ययन प्रतिवेदनको नतिजन्य कच्चा पदार्थको निकासीमा प्रतिबन्ध लगाउनुपर्छ भन्ने सिफारिसलाई आधार मानेर उक्त निर्णय गरिएको थियो। उता वर्तमान सरकारले भने खानीजन्य पदार्थको निकासीका लागि रोपवे बनाउने सम्मको योजना सार्वजनिक गरेको छ। यसले उल्टै चुरे विनाशको श्रृङ्खला सुरु हुने सम्भावना बढाएको छ। भारतबाट नजिक भएकाले ढुङ्गा, गिट्टी, बालुवाको निकासी खुलेमा सबैभन्दा बढी प्रभाव चुरेको संवेदनशील क्षेत्रमै पर्ने र यसले तराईमा पानीको सङ्कट चर्काउनेछ। हचुवाको भरमा ढुङ्गा, बालुवा, गिट्टीको उत्खननले चुरे विनाश भएर तराई र भित्री मधेसको भूभाग तीव्र गतिमा मरुभूमिकरण हुने वातावरणविदको चेतावनी छ। पहाडहरू यसरी रित्याउँदै जाने हो भन्दाखेरि त त्यसको गिटी, ढुङ्गा, बालुवा जुन डेब्रिज छ, जुन करिब 2/3 डेब्रिज छ, त्यो त सबै
तराईतिरै जाने हो। अब तराई त मरुभूमि त पक्कै चाहिँ अहिलेको अवस्थामा चाहिँ अब केही अलि लामो समयमा हुन्थ्यो भन्दाखेरि यसले त छिटोभन्दा छिटो कम समयमा तराईलाई चाहिँ यो डिजर्टिफिकेसन प्रोसेसमा लिएर जान्छ। दक्षिणी सीमाबाट सबैभन्दा नजिक पर्ने सबैभन्दा कान्छो पर्वत श्रृङ्खला नै चुरे हो। पूर्व इलामदेखि पश्चिम कञ्चनपुरका 36वटा जिल्लामा फैलिएको चुरेले नेपालको कुल भूभागको 12.78% क्षेत्रफल ओगटेको छ। चुरेको कमजोर धरातल र नदीनालाका संवेदनशील भूभागमा अहिले पनि क्रसरहरूले ताण्डव मच्चाइरहेका छन्। सरकारको निर्णयको सर्वत्र विरोध भएपछि वन तथा वातावरण मन्त्रालय र अर्थ मन्त्रालयले पनि जेठ 19 गते छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै चुरे क्षेत्रको संरक्षणका लागि प्रतिबद्ध रहेको जनाएका छन्। सम्बन्धित सरकारी निकाय, वातावरणविद, विषयविज्ञ र सरोकारवालाहरूसँग छलफल गरी प्राप्त हुने सल्लाह र सुझावका आधारमा कार्यविधि, निर्देशिका, मापदण्ड एवं कानुनी प्रबन्ध गरिने विज्ञप्तिमा उल्लेख छ। यसमा चाहिँ सबै सरकारवालाहरूका विषयहरू चाहिँ लाई एउटा कन्सेन्ससको आधारमा चाहिँ अगाडि बढ्ने भन्ने कुरा हो। त्यो भनेको या त निकाल्ने या त ननिकाल्ने भन्ने होइन कि यो कसरी संरक्षण गर्नुपर्छ, कसरी व्यवस्थापन गर्नुपर्छ, निकाल्न नहुने ठाउँमा ननिकाल्ने, कहीँ निकाल्न मिल्ने ठाउँमा निकाल्ने भनेर यो सबैका सरोकारलाई अगाडि लिएर हामी चाहिँ अगाडि बढ्छौँ। हामी यो प्रोभिजन इम्प्लिमेन्ट गरिहाल्ने नगरिहाल्ने भन्ने त्यस्तो विषय भन्दा पनि यो चाहिँ सबै सरकारवालाहरूको विचारलाई लिएर अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ हो। अहिले मानवीय बसोबासका दृष्टिले मात्र नभई चुरे क्षेत्र सबै दृष्टिकोणले महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। यसले मुलुकको जैविक विविधतासँगै समग्र पारिस्थितिकीय प्रणालीको सन्तुलनमा सघाएको छ। चुरे भाबर क्षेत्र लोपोन्मुख प्रजातिका पशुपन्छी र वन्यजन्तुको वासस्थान पनि हो। चुरे दोहनले तराई मधेसको अवस्था भयावह हुनुका साथै अन्य प्राणीले पनि आफ्नो आश्रयस्थल गुमाउनेछन्। संरक्षणका लागि थुप्रै प्रयास र अरबौं रकम खर्चिँदासम्म चुरेमाथिको अव्यवस्थित दोहन रोक्न हम्मे परिरहेका बेला एकतर्फी रूपले निकासी मात्र खुल्ला गर्दा यसले सिधै चुरे विनाशको बाटो खोल्न सहज हुनेछ। ढुङ्गा गिट्टी बेचेर धनी बन्ने सोच अगाडि सार्नु अघि सम्भाव्य क्षेत्रको विस्तृत वातावरणीय अध्ययन अनुसन्धान गर्नुपर्छ। गम्भीर अध्ययन गरी पानीको स्रोत, नदी प्रणाली र वन्यजन्तुको वासस्थानमा पर्ने असरको गहिरो प्राविधिक विश्लेषण गर्नुपर्छ। तर जस्तोसुकै अध्ययन गरे पनि चुरे भाबर क्षेत्र राष्ट्रिय पर्यावरणीय सम्पदाका रूपमा दीर्घकालसम्म जोगाइराख्नु सबैका लागि हितकर हुन सक्छ। अनि चुरे भाबरको दिगो संरक्षणले तराई मधेसको जैविक, आर्थिक, सामाजिक जीवनमा दिने लाभ भन्दा ढुङ्गा, बालुवा, गिट्टीको व्यापारले कदापि दिन सक्दैन। अब प्रसङ्ग कोरोना उपचारको। संक्रमण भएपछि उपचार पाउनै गाह्रो, पाए पनि आर्थिक रूपमा टाट पल्टिने अवस्था। धेरै नेपालीको भोगाई यस्तै रह्यो। काठमाडौँको सुकेधारा स्थित एक सामुदायिक अस्पतालले भने उचित मूल्यमा राम्रो उपचार सेवा दिएर उदाहरण प्रस्तुत गरेको छ। कहाँ जाने टुङ्गो नहुने रहेछ क्या। अनि फोन गरेर चाहिँ त्यसपछि भक्तपुरको नागरिक हस्पिटलमा छ अरे भनेर चाहिँ हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ बेड रहेनछ, इमर्जेन्सीमा राखेर अनि त्यसपछि हामीले चाहिँ उहाँलाई अक्सिजन दिन लाग्यौँ र अनि हस्पिटल खोज्यौँ है। अनि हाम्रो आफन्त है अब जति पनि रिलेसनमा हुनुहुन्छ यहाँ काठमाडौँमा उहाँहरूलाई सबैलाई सम्पर्क राख्यौँ। अनि हामी साथसाथमा चाहिँ साधन लिएर हस्पिटलमा कुद्यौँ क्या, पाइन्छ कि भनेर, बेड कति पाइन्छ कि भनेर। अनि कहीँ पाइएन। ललितपुर साधोबाटो बस्ने निर्मला थापाले कोरोना संक्रमणको उपचारका क्रममा भोगेको दुःख हो यो। विगत 1 वर्षदेखि संक्रमित र आफन्तहरू यस्तै पीडा भोग्न बाध्य छन्। साधोबाटो बस्ने पञ्चकुमारी गुरुङको परिवार पनि संक्रमण र उपचारको शास्तिबाट बच्न सकेन। कति हस्पिटल चार्यो, बेडहरू खोज्नलाई बेड नपाएर, आइसियु नपाएर एकदम भएर आउँदाखेरिमा लास्टमा यहाँ नयाँ हस्पिटल रहेछ यो। धेरै अस्पताल धाउँदा पनि उपचारका लागि बेड नपाएपछि अन्ततः उनीहरू काठमाडौँको सुकेधारा स्थित
फ्रेन्डसिप कम्युनिटी हस्पिटल पुगे अनि झण्डै मृत्युको मुखमा पुगेका निर्मलाको श्रीमान र सास फेर्न गाह्रो भएर छटपटिएका पञ्चकुमारीको आमा र भाइको उपचार सुरु भयो र सफल पनि भयो। यहाँको स्टाफ, यहाँको डक्टरहरू एकदम फ्यामिली जस्तो क्या, यति साथ यति सपोर्ट पाएको छु मैले। उहाँको योगदान यदि नभइदिएको भए आज मैले मेरो श्रीमानलाई मैले यहाँसम्म ल्याउन सक्थिनँ। एकदमै साथ र सपोर्ट यहाँको सिस्टरहरूले एकजनाले भाँडा समातेर पनि मास्क खोलेर समातेर पनि खुवाइदिनु भयो त्यो सिचुएसनमा। यदि उहाँले त्यो बेलामा त्यो कन्डिसनमा त्यति केयर नगरेको भए आज मेरो श्रीमानलाई मैले यो अवस्थामा सायद देख्न सक्थिनँ होला। उनीहरूले यहाँ सस्तो मूल्यमा राम्रो उपचार पाएको अनुभव गरेका छन्। उपचार खर्चमा पनि राम्रै छ, सबैलाई दिनुहुन्छ 80%। अब निम्नलाई त अलि राम्रै दिनुहुन्छ, तर अब उपचार खर्च गर्न सक्नेलाई चाहिँ जेस् यहाँबाट 80% चाहिँ डिस्काउन्ट तपाईँलाई यति चाहिँ सहुलियत भने जेस् राम्रै छ। अरू हस्पिटल हेरी सस्तै छ। मेरो तर्फबाट सक्ने मैले डिपोजिट गर्दै गइरहेको छु अनि मैले कम डिपोजिट गरे पनि उहाँहरूले चाहिँ मलाई अहिलेसम्म केही पनि भन्नुभएको छैन होइन। पहिला बिरामीको उपचार गराउनुहोस् भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। एकदमै साथ सपोर्ट सहयोग हस्पिटलले मलाई एकदमै गरेको छ, किनभने यो कन्डिसनमा मेरो बिरामीको 1% चान्स हुँदाखेरि उहाँहरूले चाहिँ मलाई एउटा अभिभावकको जस्तो भूमिका निर्वाह गरिदिनु भएको छ। क्या बिरामीको सफल उपचार नै सामुदायिक अस्पतालले मुख्य प्राथमिकतामा राखेको छ। कोभिडको उपचारका क्रममा अस्पतालले 25 देखि 45% छुट दिएको छ। निम्न वर्गका बिरामीहरूका लागि विशेष व्यवस्था गरेको छ। कोभिडपछि अन्य बिरामीलाई पनि छुट दिएर उपचार गर्ने अस्पतालको योजना छ। अहिले हाम्रो काठमाडौँ उपत्यकाको हकमा चाहिँ म्याक्सिमम महँगो भयो, हामी उपचार गर्न सकेनौँ, हामी चाहिँ मर्ने बाध्यतामा पुग्यौँ भनेर धेरैतिरबाट गुनासो आइरहँदाखेरि चाहिँ हामीले यो हस्पिटल स्थापना गरेका छौँ। हामीसँग एउटा टिम छ, हामीले सञ्चालक समिति अन्तर्गत गएर हस्पिटललाई सञ्चालन गर्छौँ। प्लस निम्न वर्गको उसँग केही पनि छैन, ऊ आर्थिक स्थितिमा पनि कमजोर हुनुहुन्छ उहाँहरू कोही भनेदेखि हामी उहाँहरूलाई फ्री ट्रिटमेन्ट पनि गरिराखेको छौँ। प्लस हामीले उहाँहरूलाई केमा गर्न मिल्ने हाम्रो टिममा सल्लाह गरेर सबै कुराहरू कति % छुट दिन मिल्ने के गर्ने भन्ने कुराहरू अहिले पनि दिइरहेका छौँ। र हामीले पहिलो अनुभव हुँदाखेरि पनि अरू हस्पिटलमा गएर चाहिँ कतिपय पेसेन्टहरूले चाहिँ हस्पिटल गएर फर्किँदा हाम्रो घर रहेन भन्ने कुराहरू गरिरहँदाखेरि हाम्रोमा आएर ट्रिटमेन्ट गरेर जाने पेसेन्टको केसमा चाहिँ त्यस्तो केसहरू छैन। हामीसँग कसैले हामीलाई पुगेन, हामीले यो गर्न सकेनौँ, हामीलाई यस्तो भएन सर भनेर निवेदन एप्लिकेसन दिनुभयो भने हामी चाहिँ उहाँहरूलाई सहुलियत रूपमा चाहिँ उपचार गरिराखेका छौँ। फ्रेन्डसिप कम्युनिटी हस्पिटल बहिरङ्ग सेवा ओपिडी सहित सञ्चालन गर्ने उद्देश्यले 2077 साल चैत 23 गतेबाट सुरु गरिएको हो। तर त्यति बेला देशलाई कोभिड-19 कोरोना महामारीले छपक्कै छोपिसकेको थियो। त्यसैले हाल यहाँ कोभिड-19 का बिरामीहरूको विशेष उपचार भइरहेको छ। हामीले के गर्यौँ भने अब उहाँहरूको नम्बर लिएर होम आइसोलेसनमा फलोअप गर्ने, खास गरी मैले नै आफैले फलोअप गर्ने गरेँ। विशेष गरी यो कपनको एरिया र नजिकको एरियाहरू उहाँको हुनुहुन्थ्यो र अलिकति उहाँको अक्सिजन कन्सन्ट्रेसन लेभल हेर्नुपर्ने र अक्सिजन कन्सन्ट्रेसन यदि अब 92, 93, 94 भन्दा घटी छ भने त्यस्तोलाई हामीले हस्पिटल बोलाएर ल तपाईँहरू हस्पिटल आउनुपर्छ। अब त्यसपछि हामी सुरुमा आइसोलेसनमा राख्ने र आइसोलेसनमा ठिक भयो भने आइसोलेसनबाटै पठाउने र आइसोलेसनमाबाट अलिकति भएन उहाँलाई बढी अक्सिजन चाहिने, कन्टिन्यू केयर चाहिने भयो भने हामी आइसियुमा राख्ने, त्यो एउटा प्रबन्ध हामीले गऱ्यौँ। तर यस्तो अवस्था पनि आयो कि अक्सिजनको अभावको अवस्था आयो। अब के गर्ने छ अनि हाम्रो सबै साथीहरू जुन हामी छौँ रातभरि खटेर पनि हामीले बिरामीलाई भर्ना गरिसकेको बिरामीलाई हामीले अक्सिजन कमी हुन चाहिँ दिएनौँ। अस्पताल र उपचारसँग आजकल मोटो रकम जोडिन्छ। पैसा नभएकै कारण उपचार अभावमा ज्यानै गुमाउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा धेरै छुट र विपन्न वर्गका लागि विशेष व्यवस्था गरेर अस्पतालले स्वास्थ्य सेवाका क्षेत्रमा एउटा राम्रो उदाहरण प्रस्तुत गरेको छ। निषेधाज्ञा भएको लामो समय भए पनि अवस्था उस्तै छ। त्यसैले कोरोना संक्रमणबाट बच्न सबै
सचेत बनौँ, सामाजिक दूरी कायम गरौँ, भिडभाडमा नजाउँ, पटक पटक साबुन पानीले हात धौँ, सेनिटाइजरको प्रयोग गरौँ, आफू बचौँ, अरूलाई पनि बचाउँ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीजाल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउँछौँ। नमस्कार।